yakthung samlo thobo chokma baang heksing ke bongba kong yakthung idol thisigek ko hami semi final round ma chhau ra yo niara production le aayojana gareko ho bhane sponsor raheko chha manusa textile le gareko chha ra yo semi final round ma अञ्जना लिम्बुको प्रस्तुतिपछि म स्टेजमा आफ्नो प्रस्तुतिको लागि म बोलाउन चाहन्छु उहाँ सिक्किम भन्दा बाहिर दार्जिलिङबाट हुनुहुन्छ उहाँलाई बोलाउन चाहन्छु र उहाँको नाम रहेको छ आशिष लिम्बु Yakum batang namle aniyadu mero
palam khali re ambi pangbe halok suro avashya pani jyade nai mitho git gaunu bhaeko cha rajesh pal rai ji le gaunu bhaeko git malai testai testai lagyo yaha ko pani mitho prastuti rahyo yarik yarik nogen bhanchu ra malai ta man paryo tapai lai alikati swasthya ma samasya cha health ma प्रब्लम भन्नी कुरा सुनेको छु र म फटाफट निर्णायक मण्डल ज्यू को प्रतिक्रिया लिन चाहन्छु सावन सर आशीष राम्रो गाउने गाएको तपाईको भोकल क्वालिटी मलाई मन पर्छ र यसमा कमी कमजोरी भन्नै पर्दा शब्द चाहिँ एकदम क्लियर हुनु पर्छ है यक्थुं बातं नामले आनी आदु मेरो अनि आदु मेरो हामी भेट्यौँ शब्द एकदम क्लियर हुनु पऱ्यो है अनि अन्तरामा जाँदा कतै सुरदेखि बाहिर होइन अनि कतै त्यो वर्डिङले गर्दाखेरि कन्फिडेन्ट झन्डै लुज भएको थियो र किनभने अब तपाईँको स्वास्थ्यमा प्रब्लम छ थाहा छ तथापि पनि यो कम्पिटिसन हो यसमा स्वास्थ्यको कस्तो हुन्छ के हुन्छ त्यो एक्सक्युज हुँदैन है यो चाहिँ याद राख्नु होला ओभरअल दामी छ ओके थ्याङ्क यू सुनिता थ्याकिमज्यू आशिषज्यूको चाहिँ लङ्सको प्रब्लम है लङ्स के कस्तो खालको समस्या हो हजुरको हालै म हस्पिटल देखेको थिएँ कि लङ्स चाहिँ अलिक निकै अब प्रब्लमै छ भनेको थिएन अन्त मलाई नजानु पनि भनेको थिएँ खासै कि डक्टरले घरबाट पनि नजानु भनेको थिएँ तर अब मेरै जबरजस्ती ल्याएको अन्त लिभर जन्डिस पनि स्टार्ट छ अरे भन्दैछ कि लिभर जन्डिस लङ्स सबै एकमुष्टमा मतलब कहिलेदेखि चाहिँ यो भइराखेको हो कि भर्खरै मात्रै भयो होइन हिजो अस्ति यहाँबाट जब क्वार्टर फाइनल तुरेर गएको थिएँ त्यहाँनिर जाँदाखेरि चाहिँ देखाउँदाखेरि चाहिँ त्यसो भन्यो तागेर नि अब उमाङसँग चाहिँ हजुरको स्पिडी रिकभरीको लागि चाहिँ म प्रार्थना गर्दछु थ्याङ्क यू म्याम थ्याङ्क यू किनकि र हजुरको लागि एकचोटि उभिएर पनि ताली बजाउनु पर्ला जस्तो छ थ्याङ्क यू तपाईँको जुन आत्मविश्वास स्वास्थ्यले साथ नदिए पनि जुन गीत पनि एउटा दरिलो नै छान्नुभयो हजुरले र जुन तपाईँले आत्मविश्वास राखेर चाहिँ यो गीतलाई तपाईँले प्रस्तुत गर्नुभयो तपाईँलाई ब्रिदिङमा प्रब्लम भइराखेको थियो मैले महसुस गरिरहेको थिएँ सो लङ्समा नै प्रब्लम भएपछि हामीलाई गीत गाउनु चाहिँ साह्रै नै गाह्रो हुन्छ खानु हुँदैन भनेर भन्नुहुन्छ केही छैन त्यस्तो दरिलो हुनुहोस् सबैभन्दा मान्छेको आत्मबल दह्रो हुनुपर्छ र आत्मबल दह्रो छ भने हामीलाई बिमारले जित्नु सक्दैन जो आत्मबल दह्रो छ म तपाईँले एउटा इक्जाम्पल दिन्छु म विगत सेप्टेम्बर 5 तारिक 2020 सेप्टेम्बर 5 तारिक म केही एक्सिडेन्ट भएर मेरो स्पाइनल कट गएको yes. तर मेरो आत्मबल अति दह्रो थियो र मैले अपरेसन पनि गर्नु परेन डक्टरले 60% तपाईँको रिकभर हुँदैन भनेको थियो तर मेरो आत्मबल अति दह्रो थियो र मान्छेको सबैभन्दा ठुलो आत्मबल दह्रो हुनुपर्छ तपाईँको आज यहाँनिर यस्तो दमदार प्रस्तुति दिइरहनु भएको छ तपाईँको धेरै बिमारहरू छ र पनि यो हो नि खास पुरै बिमारी मान्छे पनि बिमार होइन कि के हो जस्तै तपाईँले आवाज दिइराख्नु भएको थियो तपाईँले यो स्टेजलाई तताउनु भयो तपाईँले भाषा बुझ्नुहुन्न त्यसले गर्दा मैले तपाईँलाई नेपालीमा भन्दैछु नभए यो लिम्बूको कार्यक्रम हो मैले तपाईँलाई सम्पूर्ण लिम्बूमा कमेन्ट्स गर्नुपर्ने र तपाईँलाई सुसाङ्गो वा तर म चाहिँ के भन्न चाहन्छु भने अब फिनालीसम्ममा चाहिँ आशिष ज्यूको स्वास्थ्य चाहिँ
सुधार भएर हैन किनकि यो जति आफूले आफूलाई केयर गर्न सक्यो नि उति नै चाँडो निको हुन्छ नि त हैन र त्यही भएको कारणले अब फिनालीसम्ममा चाहिँ आशिष ज्यू जस्तो एउटा कुशल गायक दार्जिलिङलाई नै प्रतिनिधित्व गरेर यहाँ आउनुभएको छ उहाँलाई हामी गुमाउन चाहँदैनौँ तपाईँलाई हामी गुमाउन चाहँदैनौँ साँच्चै नै भनेको मैले हृदयदेखि नै भनेको तपाईँ जस्तो कुशल गायकलाई हामी साँच्चै नै गुमाउन चाहँदैनौँ र जुन जे जस्तो सुकै परिस्थितिमा पनि तपाईँले जुन आत्मविश्वास राख्नुभएको छ हामीले साँच्चै नै त्यो कुरालाई चाहिँ सम्मान दिएको छौँ है हजुरले बिमारलाई चाहिँ तपाईँले कति पनि कमजोरी नबनाउनुहोस् बरु यसलाई चाहिँ तपाईँले स्ट्रेङ्थ बनाएर चाहिँ अगाडि बढ्नुहोस् है त धन्यवाद जज जिवरलाई म आशिष लिम्बुजीलाई म पनि अनुरोध गर्न चाहन्छु विश्वासले नै हो संसार जित्ने र त्योभन्दा पनि ठुलो आत्मविश्वास हो यदि मान्छेमा आत्मविश्वास भयो भने त्यसले संसार जित्न सक्छ त्यसैले जीवनमा सुख दुःख सबैसँग हुन्छ सबैसँग आउँछ कहिले कहाँ कहिले कता पुगिन्छ तर आत्मविश्वास यदि भयो भने बिरामीको बावजुद पनि याक्थुङ आइडलको ताज जित्नलाई कुनै समस्या आउँदैन भन्न चाहन्छु म र तपाईँलाई म स्वास्थ्य लाभको लागि पूर्ण स्वास्थ्य लाभको लागि कामना गर्न चाहन्छु तपाईँ चाँडो निको हुनुहोला आदरणीय निर्णायकज्यूहरूले पनि त्यही भन्नुभएको छ र प्रतिक्रिया लिने क्रममा हाम्रो पाहुना जज हुनुहुन्छ शरण साउदेन सर के भन्न चाहनुहुन्छ आशिष भाइ तपाईँको प्रस्तुति एकदमै दमदार प्रस्तुति दिनुभएको छ र मलाई एकदमै तपाईँको प्रस्तुतिले मन छुएको छ र तपाईँले राम्रोसँग प्रस्तुति दिनुभयो तपाईँले जुन गीतले मागेको जस्तो खालको प्रस्तुति दिनुपर्ने थियो त्यो एकदमै राम्रोसँग तपाईँले निभाउनु भयो र तपाईँलाई दोस्रो राउन्डको लागि मेरोबाट एकदमै शुभकामना छ एकदम कङ्ग्रेचुलेसन बेस्ट अफ लक थ्याङ्क यू शरण सरलाई धन्यवाद छ मिठो प्रतिक्रियाको निम्ति र म फेरि पनि आशिष लिम्बुज्यू जो दार्जिलिङबाट हुनुहुन्छ प्रस्तुति मिठो दिनुभयो भोकमलाई कुनै त्यस्तो समस्या छैन सबै जजहरूबाट राम्रो किसिमको प्रतिक्रिया आएको छ र मेरो तर्फबाट पनि यहाँको स्वास्थ्य चाँडो निको होस् र आगामी राउन्डमा यहाँलाई देख्न पाऊँ भन्ने शुभकामना दिन चाहन्छु अहिलेको लागि होइन मलाई चाहिँ एउटा कुरा के लागेको छ भने चाहिँ म के पनि त्यस्तो खाँदिनँ तर किन त्यस्तो भएको होला भन्ने मात्रै भन्छु कि यता आउनुहोस् तपाईँको हात दिनुहोस् होइन यस्तो नसोचेको कुरा नै के अरे स्ट्रेङ्थ नसोचेको कुराहरू नै जिन्दगीमा घट्छ त्यो नै जीवन हो नि त ठिकै हुन्छ होइन के अरे रोगलाई विश्वासले पछार्ने हो यहाँलाई आगामी दिनको लागि शुभकामना दिन चाहन्छु र अहिलेलाई आफ्नो स्थानमा गएर बसिदिनुहोला हार्दिक अनुरोध गर्न चाहन्छु म आशिष लिम्बु हजुरको माया अनि सपोर्ट प्रेरणाले आशीर्वादले गर्दा म सेमी फाइनलदेखि फाइनलसम्म पुग्नु सक्षम भएको छु न्यारा प्रडक्सनद्वारा गरेको आयोजित गरेको याक्थुङ आइडलमा है र आउँदो दिनमा फाइनल राउन्डमा पनि तपाईँले सक्दो माया सेयर अनि भोट होइन मलाई दिनुहुन्छ भन्ने म एकदम धेरै आशा गरेको छु